यस्तो छ विश्वकै पहिलो अग्लो अनि विश्वकै दोस्रो अग्लो नेपालमा रहेको बन्जी जम्प। उत्तरतर्फ फर्किदा देखिने मुस्कुराइरहने गगनचुम्बी हिमाल, तलपट्टि काली लाग्दो खोजमा बगिरहेको कालीगण्डकी नदी, हिमाल र नदीबाट आइरहेको शिरशिर बतासको चिसो स्पर्श, वरिपरि हरिया डाँडा, सुन्दर कुस्मा बजार र तारेभिर, पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने विश्वकै अग्लो झुलुङ्गे पुलमा खुट्टा राख्ने बित्तिकै ज्यान सिरिङ्ग गर्न थालिहाल्छ। कालीगण्डकी नदीबाट 228 मिटर उचाइमा रहेको सोही पुलमा 15 कार्तिकदेखि साहसिक मनोरञ्जनात्मक खेल बन्जी र स्विङ सञ्चालन आएको छ, जहाँबाट जम्प हानेर आनन्द लिन स्वदेशी तथा विदेशी एडभेन्चर पारखीहरू प्रतीक्षामा थिए। द क्लिफ रालीका अध्यक्ष राजु कार्कीका अनुसार कालीगण्डकीको गहिरो खोजमा सञ्चालनमा ल्याइएको स्विङ विश्वकै अग्लो र बन्जी विश्वकै दोस्रो अग्लो हो। विश्वको सबैभन्दा अग्लो बन्जी मकाउमा छ, जुन मानव निर्मित भवन मकाउ टावरबाट गराइन्छ। बहुप्रतीक्षित बन्जी जम्प सुरु भएको पहिलो दिन नै स्वदेशी एडभेन्चरका पारखीहरू उत्साहजनक सहभागिता जनाएका थिए। सञ्चालकका अनुसार यस क्षेत्रमा बन्जी, स्विङ, स्काई साइक्लिङ र गुलेलिपिङ सञ्चालनमा आएका छन्। गुलेलिपिङ पहिल्यै सञ्चालनमा आएर लोकप्रिय पनि भइसकेको छ। स्काई साइक्लिङ भने सञ्चालनमा आउन अझै केही समय लाग्ने कम्पनीले जनाएको छ। नेपालमा यसअघि नै सिन्धुपाल्चोकको भोटेकोसी र पोखरामा बन्जी सञ्चालनमा आइसकेका छन्। भोटेकोसी बन्जी 160 मिटर र पोखराको बन्जी 80 मिटर उचाइमा रहेका छन्। भोटेकोसीको बन्जीभन्दा कालीगण्डकीको बन्जी 68 मिटर अग्लो छ। नेपालमा रहेको विश्वकै दोस्रो अग्लो बन्जी मकाउमा रहेको विश्वकै पहिलो बन्जीभन्दा मात्रै 5 मिटरले होचो छ। मकाउमा रहेको विश्वकै पहिलो अग्लो बन्जी 233 मिटर छ भने नेपालमा रहेको बन्जी 228 मिटर रहेको छ। नेपालको पर्वत कुस्मामा रहेको बन्जी गरेको शुल्क कति लाग्छ भन्ने कुरा गर्नुपर्दा, अहिलेको अवस्थामा कम्पनीले बन्जी र स्विङ दुवैको शुल्क 7,000 रुपियाँ तोकेको छ। पोखरादेखि कुस्माको दुईतर्फी गाडीको सुविधासहित बन्जी र स्विङको प्याकेज लिँदा चाहिँ 8,750 रुपियाँ पर्नेछ। त्यसै गरी तपाईँ जोडीमा स्विङ अथवा बन्जी गर्न चाहनुहुन्छ भने 12,000 रुपियाँ तिर्नुपर्ने कम्पनीले बताएको छ। त्यसो त गर्ने होइन त बन्जी? यदि बन्जी नगर्ने भए पनि तपाईँले मात्रै 120 रुपियाँ तिरेर पुलको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ है। हस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने e.kuraute सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँका हरेक दिन शुभ रहन्। फेरि भेटौँला। नमस्कार।